नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दोस्रो चरणको निर्वाचनबाट नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा विजयी। देउवालाई 2733 मत प्राप्त। शेखरले 1855 मत पाए, 35 मत बदर। सभापतिमा भएको पराजयलाई स्वाभाविक रूपमा लिएको कांग्रेस नेता कोइरालाको भनाई। विगत जस्तो बेतिथि निम्त्याए देउवाको प्रतिवाद गर्ने चेतावनी। माओवादी केन्द्र अध्यक्ष दाहाल र नेकपा एस अध्यक्ष नेपालमाथि एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। दुवैजना अस्थिरताको संवाहक बनेको दाबी। तालिबानले दर्जनौं बन्दीको टाउको काटेर सार्वजनिक स्थानमा प्रदर्शन गरेको खुलासा। राष्ट्रसंघको मानव अधिकार सम्बन्धी परिषदको प्रतिवेदनमा उल्लेख। र बंगलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनशिप नेपालको पहिलो जित। बंगलादेशको पोस्टमा नेपालको आधा दर्जन गोल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको दोस्रो चरणको मतदानबाट सभापतिमा शेरबहादुर देउवा विजयी हुनुभएको छ। सोमबार भएको निर्वाचनमा सभापति पदका प्रत्याशी कसैको पनि 50% भन्दा धेरै मत नपाएपछि पार्टीको विधान अनुसार सभापति पदका लागि पुनः निर्वाचन भएको थियो। दोस्रो चरणमा कुल 4623 मत खसेकामा शेरबहादुर देउवाले 2733 मत पाउनु भएको छ। त्यस्तै डाक्टर शेखर कोइरालाले 1855 मत पाउनु भएको छ। यस्तै 35 मत बदर भएको छ। पहिलो चरणको मतदानमा देउवाले 2258 र उनका निकटतम प्रतिद्वन्दी पार्टीका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले 1702 मत प्राप्त गरेका थिए। सभापतिका अन्य प्रत्याशी पूर्व महामन्त्री प्रकाशमान सिंहले 371, उपसभापति विमलेन्द्र निधिले 250 र केन्द्रीय सदस्य कल्याण गुरुङले 22 मत प्राप्त गरेका थिए। नेपाली कांग्रेसको सभापतिमा पुनः प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा निर्वाचित भएका छन्। हिजो भएको दोस्रो चरणको मतदानमा डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापति चुनिएका हुन्। दोस्रो पटक कांग्रेसको सभापतिमा निर्वाचन हुने देउवाको हुन्। अमृत ढकालको रिपोर्ट। 2003 सालमा डडेलधुरामा जन्मेका प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा कांग्रेसको नेतृत्वमा दोस्रो पटक निर्वाचित भएका छन्। मंगलबार भएको दोस्रो चरणको मतदानमा प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापतिमा चुनिएका हुन्। यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा सभापतिका 5 उम्मेद्वार मध्ये सबभन्दा धेरै मत देउवाले ल्याएका थिए, तर बहुमत पुगेन। सभापतिका 5 प्रत्याशी मध्ये कुनै पनि उम्मेद्वारले बहुमत नपाएपछि विधान अनुसार धेरै मत ल्याउने 2 जना बीच दोस्रो चरणमा प्रतिस्पर्धा भएको थियो, जस अन्तर्गत शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा भएको थियो। विद्यार्थी राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका देउवा 14औं महाधिवेशनबाट नेपाली कांग्रेसको सभापतिमा पुनः निर्वाचित भएका हुन्। 2022 सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी संघबाट देउवाले आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि उनी नेपाल विद्यार्थी संघको संस्थापक सदस्य र सभापति बने। पञ्चायत विरोधी राजनीति गर्दा देउवा पटक पटक जेल परेका थिए। त्यस्तै तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि उनीमाथि भ्रष्टाचारको अभियोग लगाइएको थियो र त्यसबेला समेत उनी केही समय जेल परेका थिए। 2046 सालको जनआन्दोलनपछि देउवा सुदूरपश्चिम क्षेत्रमा नेपाली कांग्रेसको पार्टीको राजनीतिक प्रमुखको भूमिकामा रहे। 2048 सालमा डडेलधुराबाट सांसद बनेका देउवा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेका थिए। 2051 सालको मध्यावधि निर्वाचनपछि उनी संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बने। 2052 सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि उनी पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बने। 2056 सालमा डडेलधुराबाट निर्वाचित भएका देउवा 2058 साल साउनमा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए।
त्यसै वर्ष असोज 18 गते राजा ज्ञानेन्द्र शाहले उनलाई असक्षम भन्दै सत्ताबाट बाहिर निकालेका थिए। गिरिजाप्रसाद कोइरालासँगको अन्तर्द्वन्द्वका कारण देउवाले 2059 सालमा नेपाली काङ्ग्रेसलाई विभाजित गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। 2062-63 सालको जनआन्दोलनपछि 2064 सालमा भने देउवाले उक्त पार्टीलाई नेपाली काङ्ग्रेससँग एकीकृत गरे। विभिन्न आरोप लगाउँदै तत्कालीन 5 दल तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदम विरुद्ध आन्दोलित बने। त्यसपछि भने 2061 साल जेठमा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई प्रधानमन्त्रीमा पुनर्स्थापित गरे। तर फेरि ज्ञानेन्द्रले 2061 साल माघ 19 मा सत्ता आफ्नै हातमा लिँदै देउवालाई हटाए। त्यसपछि देउवालाई राजाले गठन गरेको शाही आयोगले भ्रष्टाचारमा संलग्न अभियोग लगायो। तर पछि सर्वोच्च अदालतले उक्त आयोगलाई नै खारेज गरिदिएपछि उनी छुटे। 2072 साल फागुनमा भएको पार्टीको 13औं महाधिवेशनबाट देउवा नेपाली काङ्ग्रेसको सभापतिमा चुनिए। 2074 सालमा एकीकृत माओवादीसँगको संयुक्त सरकारमा पुनः चौथो पटक प्रधानमन्त्री बनेका देउवाकै नेतृत्वमा नेपालमा नयाँ संविधान लागू भएपछिको पहिलो आम निर्वाचन सम्पन्न भयो। तर देउवाकै नेतृत्वमा रहेको काङ्ग्रेसले लज्जास्पद हार भोगेको थियो। निर्वाचनपछि पार्टीभित्र उनको चौतर्फी आलोचना भयो। तर 7 पटकसम्म प्रधानमन्त्री बन्छु भनेका देउवा कम्युनिस्टहरू विभाजित हुँदा भाग्य चम्कियो। सोचेको नसम्झेको सर्वोच्च अदालतको परामादेशले 2078 असारमा उनलाई 5औं पटक नेपालको प्रधानमन्त्री बनाइदियो। उनलाई पार्टी सभापतिबाट विस्थापित गर्न पार्टी नेतृत्व तहका नेताहरू कम्मर कसेर लागे। तर अन्तिम समयमा देउवाको विकल्प खोज्दै निर्वाचन लडेका प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले देउवालाई नै साथ दिए। फलत दोस्रो चरणको निर्वाचनबाट देउवा नै नेपाली काङ्ग्रेसको नेतृत्वमा पुग्न सफल भए। सन् 2008 देखि 12 सम्म सोशलिस्ट इन्टरनेसनलको उपाध्यक्ष समेत रहिसकेका देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर तथा कानुनमा स्नातक गरेका छन्। सन् 1989 देखि 1990 सम्म उनी लन्डन स्कुल अफ इकोनोमिक्समा राजनीति शास्त्रको रिसर्च फेलो रहेका थिए। नेपालमा धेरै पटक प्रधानमन्त्री बन्न पाउने थोरै व्यक्तिमध्ये प्रधानमन्त्री देउवा पर्छन्। आफ्नो राजनीतिक जीवनमा प्रजातन्त्र दरबारलाई लगेर बुझाएको आरोप देउवालाई अझै लाग्दै आएको छ। सभापतिमा निर्वाचित भएका देउवाले आगामी वर्ष हुने तीनै तहको चुनावमा काङ्ग्रेसलाई देशकै सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तर नेपालको राजनीतिमा देउवा अझै कति सक्रिय रहन्छन् त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसको सभापति पदमा निर्वाचित भएपछि अहिले प्रधानमन्त्री निवास बालुवाटारमा नेता कार्यकर्ताहरूको भिड लागेको छ। नवनिर्वाचित सभापति देउवालाई बधाई दिन बालुवाटारमा नेता कार्यकर्ताको भिड लागेको हो। यही मेसोमा सभापति देउवालाई बधाई दिन पुगेका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजाने दावी गरे। एक रिपोर्ट। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेका नेता डाक्टर प्रकाश शरण महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाको जित भएको बताए। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने उनले बताए। सभापति देउवाको यो दोस्रो कार्यकालमा पार्टीलाई आधुनिक, सुदृढ, विस्तारित र गतिशील पार्टीको रूपमा निर्माण गर्ने उनको भनाइ छ। उहाँ पार्टी सभापति निर्वाचित हुनुभएको छ, अत्यन्त खुसीको कुरा हो र हामीलाई पूर्ण विश्वास थियो उहाँ पार्टीको सभापति निर्वाचित हुने कुरामा कुनै दुविधा थिएन, पुरा विश्वास पनि थियो र उहाँलाई जसरी पार्टीको समग्र पार्टी पङ्क्तिले समर्थन गर्यो त्यसबाट पनि के जाहेर हुन्छ भने उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ, कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो। पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना व्यक्त गर्न प्रधानमन्त्री निवास बालुवाटारमा भिड लागेको छ। नेता कार्यकर्ताहरूले प्रधानमन्त्री देउवालाई भेटेर बधाई तथा शुभकामना दिइरहेका छन्। देउवालाई बधाई दिन बालुवाटार पुगेका नेपाली कांग्रेसका नेता अब्दुल सत्तारले प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पार्टीलाई 2/3 बहुमत दिलाउनका लागि पार्टीलाई एकताबद्ध बनाएर लैजाने विश्वास व्यक्त गरे। आगामी दिनमा पार्टी सशक्त भएर अगाडि बढ्ने उनले विश्वास व्यक्त गरे। अब नेपाली कांग्रेस यति सशक्त भएर अगाडि चाहिँ बढ्नेछ जुन यो मुलुकमा चाहिँ तपाईको नेपाली कांग्रेसको 2/3 बहुमत ल्याउनका लागि पार्टीभित्र एकताबद्ध भएर सबैलाई लाने जुन प्रतिबद्धता
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको छ। नेता सत्तारले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू काँधमा काँध जोडेर सहयोग गर्न तयार रहेको पनि बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। पार्टीको 14 महाधिवेशनमा सभापति पदमा पराजित भएपछि आज काठमाडौँमा आयोजित आफ्ना विचार समूहका नेता कार्यकर्ताहरूको भेलामा उहाँले सभापति देउवा स्वस्थ प्रतिस्पर्धाबाट सभापति बन्नुभएको उल्लेख गर्दै कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभयो। नेता कोइरालाले नवनिर्वाचित पार्टीका सभापति देउवालाई विगतमा जसरी बेथितिका साथ पार्टी चलाए सशक्त प्रतिवादमा उत्रने चेतावनी समेत दिनुभयो। आफूले सभापतिमा भएको पराजयबाट कुनै कुण्ठा नलिएको भन्दै उहाँले यस महाधिवेशनबाट आफ्ना विचार समूहको विचारको जीत भएको दावी समेत गर्नुभयो। नेता कोइरालाले महाधिवेशनले आफूलाई जनताको घर दैलोमा जाने सन्देश दिएको उल्लेख गर्दै आजैबाट उनीहरूको घर दैलोमा पुगेर आगामी महाधिवेशनमा आफ्नो विचार समूहलाई विजयी बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। निरन्तर रूपमा तपाईहरुको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरुको घर दैलोमा पुग्नु हुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौं भन्ने विश्वास पनि लिएको छु। नेता कोइरालाले आफूलाई माया, इज्जत, मान र प्रतिष्ठा दिएको भन्दै महाधिवेशनका प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा त्यो मायालाई कहिल्यै नबिर्सिने बताउनुभयो। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले ओलीबेसन र अधिवेशनको फरक नेपाली कांग्रेसको 14औं महाधिवेशनले दिएको बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइरालाले आयोजना गर्नुभएको प्रतिनिधिहरूलाई धन्यवाद कार्यक्रममा नेता थापाले ओलीबेसन र अधिवेशनको फरक नेपाली कांग्रेसको 14औं महाधिवेशनले दिएको बताउनु भएको हो। उहाँले एमाले अधिवेशनमा अध्यक्षले गोजीबाट नाम निकालेर पढेको तर कांग्रेसको अधिवेशनमा स्वयं प्रधानमन्त्रीले नै रातभर बसेर मतदातालाई हात जोडेको दृश्यले अधिवेशनबारे स्पष्ट पार्ने बताउनुभयो। नेता थापाले सभापति देउवाले अब नेपाली कांग्रेस पार्टीलाई गुटरहित बनाएर सही दिशा दिनुपर्ने बताउनुभयो। यो कामना गर्छौं पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि संघर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र संघर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ संघर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ संघर्ष। नेता थापाले अब पार्टीका नेताहरू सबैको सभापति शेरबहादुर देउवा भएको बताउँदै पार्टीमा आफ्नो सम्बन्ध, संघर्ष र सहकार्यको हुने बताउनुभयो। उहाँले पार्टी सभापतिको कुनै गुट नहुने भन्दै नवनिर्वाचित सभापति देउवालाई सोही अनुसार अघि बढ्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नयाँ नेतृत्वको कांग्रेसले अब विचारमा प्रष्ट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइरालाले आयोजना गर्नुभएको प्रतिनिधिहरूलाई धन्यवाद कार्यक्रममा मन्त्री रिजालले नयाँ नेतृत्वको कांग्रेसले अब विचारमा प्रष्ट भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले अब कांग्रेसको अनुहार कस्तो हुन्छ भन्ने महत्वपूर्ण हुने बताउनुभयो। मन्त्री रिजालले डाक्टर कोइरालाको टिमबाट कांग्रेसमा संख्यामा भाग नखोज्ने बरु विचारमा प्रतिनिधित्व हुनुपर्ने बताउनुभयो। निर्वाचित हुनुभएका आदरणीय शेरबहादुर देउवालाई बधाई दिने क्रममा म यति भन्छु कि यो विचारलाई हामी व्यक्तिको भाग खोज्दैनौं, विचारको प्रतिनिधित्व हुनुपर्दछ। आउने दिनमा कांग्रेस सञ्चालन गर्दा यो विचार गहिरो रूपबाट, प्रष्ट रूपबाट सम्प्रेषित गर्नुभएको छ कि कांग्रेस पुरानो ढंगले चल्दैन, बीपी कोइरालाको पार्टी बीपी कोइरालाकै पार्टी जस्तो हुनुपर्छ भन्ने।
मन्त्री रिजालले डाक्टर कोइरालामाथि जिम्मेवारीको बोझ थपिएको भन्दै आफूले प्राप्त गरेको मतबाट एकताबद्ध कांग्रेस बनाउन आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री देउवालाई कांग्रेसमा परिवर्तन देखिने गरी काम गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रचार प्रसारका लागि टाङ्गिएका सामग्रीहरू हटाइएको छ। आज 14औं महाधिवेशन स्थल भृकुटी मण्डप परिसर लगायत काठमाडौँ उपत्यकामा टाङ्गिएका प्रचार प्रसार सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणमा भएको मतगणना र परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाङ्गिएका सामग्रीहरू हटाउनुका साथै प्रदर्शनी मार्गमा भएको फोहोर समेत सफा गरिएको नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले प्रचार प्रसारका लागि टाङ्गिएका ब्यानर लगायतका सामग्रीहरूको सरसफाई थालिएको बताउनुभयो। पार्टीको प्रचार प्रसार समिति अन्तर्गतबाट निर्माण गरिएको स्वागत र श्रृंगार समितिका संयोजक गोविन्द पुडासैनीलाई टाङ्गिएका प्रचार सामग्री हस्तान्तरण गरेर सरसफाई गरिएको हो। प्रचार प्रसार पनि भयो। केन्द्रीय प्रचार प्रसार समितिले उपत्यकाव्यापी जुन प्रचार अभियान एक हप्ते गरेको थियो त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्रीहरू आज केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथीहरू मिलेर हामीले त्यसलाई सफाई गर्ने क्रम लागेका छौँ। त्यसभरि दिदीबहिनी दाजुभाइहरूलाई यो पर्न सक्छ कि नेपाली कांग्रेसले अधिवेशनको क्रममा श्रृंगार गर्दै गर्दा फोहोर भयो भन्ने पर्न सक्छ। आज प्रदर्शनी मार्ग आँगनमा सडकमा भित्रपट्टि हामीले सबै सामग्रीहरू सरसफाइका सामग्रीहरू हटाएका छौँ, हटाउँदैछौँ र हटाउने क्रम चलिरहेछ। र यो क्रममा चाहिँ विश्वप्रकाश शर्मा म आफै महामन्त्री पदको उम्मेदवार हुँदै गर्दा जे सामग्री बनाइएको थियो त्यो सामग्री अब सफाई गर्ने क्रममा चाहिँ यता पार्टीको चाहिँ प्रचार प्रसार समिति अन्तर्गतबाट निर्माण गरिएको स्वागत र श्रृंगार समितिका संयोजक नेपाली कांग्रेस काठमाडौँका सचिव गोविन्द पुडासैनीजीलाई आफ्नै प्रचार सामग्री हस्तान्तरण गरेर सबैका प्रचार सामग्रीहरू हटाउने क्रम सफाई गर्ने क्रममा अगाडि बढाउनलाई म हार्दिक धन्यवाद गर्दछु। मङ्सिर 24 गतेबाट सुरु भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन आजबाट सकिएको छ। अझै सभापति बाहेकका अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना भने बाँकी छ। महाधिवेशनबाट प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवा विजयी बन्नुभएको छ। पहिलो चरणमा नेपाली कांग्रेसको विधान अनुसार सभापतिका 5 उम्मेद्वार कसैले पनि 50% मत प्राप्त गर्न नसक्दा दोस्रो चरणको मतदान भएको थियो, जसमा बहादुर देउवाले 2733 मत पाउँदा निकटतम प्रतिद्वन्दी कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। दोस्रो चरणका लागि भएको मतदानमा 4623 मत खसेको थियो। सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 2311 मतको आवश्यकता पर्दथ्यो। खसेको मत मध्ये 35 मत भने बदर भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि माओवादी केन्द्र अध्यक्ष दाहाल र नेकपा एस अध्यक्ष नेपालमाथि एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। दुवैजना अस्थिरताको संवाहक बनेको दाबी। तालिबानले दर्जनौं बन्दीको टाउको काटेर सार्वजनिक स्थानमा प्रदर्शन गरेको खुलासा। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी परिषदको प्रतिवेदनमा उल्लेख। र श्रीलङ्कामा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा नेपालको पहिलो जित। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। शुक्रबार सुरु भएको महाधिवेशन मंगलबार दोस्रो चरणको मतदानसँगै सकिएको हो। मतदान सकिएर सभापतिको नतिजा सार्वजनिक भइसकेको छ। त्यसबाहेक अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना जारी छ। समग्रमा कस्तो रह्यो कांग्रेसको 14औं महाधिवेशन? अमृत ढकालको रिपोर्ट।
नेपाली काङ्ग्रेसको आगामी नेतृत्वको बागडोर पुनः एकपटक शेरबहादुर देउवाले पाएका छन्। सभापतिमा प्रधानमन्त्री समेत रहेका देउवा निर्वाचित भएसँगै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। यद्यपि पदाधिकारी र केन्द्रीय सदस्यको मतपेटिका भिरकुटी मण्डपबाट पार्टी कार्यालय स्यानेपामा लगिएको छ। बुधबार उपसभापति र बिहिबार महामन्त्रीको मतगणना हुने काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। महामन्त्रीको मत परिणाम आएपछि सहमहामन्त्री र केन्द्रीय सदस्यको मतगणना हुनेछ। मङ्सिर 24 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा जारी काङ्ग्रेसको महाधिवेशनबाट नेतृत्व चुन्न करिब 4679 प्रतिनिधि सहभागी भएका थिए। त्यस अलावा हजारौं काङ्ग्रेस समर्थक देशभरबाट भिरकुटी मण्डपमा भेला भएका थिए। महाधिवेशनको पहिलो दिन उद्घाटन समारोह थियो, जसलाई प्रधानमन्त्री समेत रहेका देउवाले उद्घाटन गरे। उद्घाटन समारोहमा रोचक त के देखियो भने तत्कालीन नेकपा विभक्त भएपछि प्रमुख 3 कम्युनिस्ट पार्टीका नेताहरूले पहिलो पटक मञ्च सेयर गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले करिब 11 महिनापछि एउटै मञ्च सेयर गरेका थिए। त्यस दिन त्यो भन्दा पनि रोचक थियो राप्रपा अध्यक्ष लिङदेल र प्रचण्डको जुहारी। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पूरा गर्ने, एउटा वैधानिकता पूरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रेको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौं। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल पूरा गर्न सकेन। अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो। तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। महाधिवेशनको दोस्रो दिन देउवासहित 5 जनाले सभापतिमा उम्मेदवारी दिए। तर सभापतिको बलियो उम्मेदवार मानिएका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र प्रतिस्पर्धा गर्ने वातावरण नभएको भन्दै सोही दिन न महाधिवेशनमा सहभागी भए न त मतदान प्रक्रियामै। पार्टी सभापति सहित पदाधिकारी र केन्द्रीय सदस्यका उम्मेदवारले नोमिनेसन दिएपछि समर्थकले प्रचार प्रसारलाई तीव्र पारे। समर्थकले विभिन्न शैली अपनाउँदै आफ्ना उम्मेदवारलाई मत मागे। कसैले पर्चा बाँडे, कसैले कलम, कसैले पानीका बोतलमा आफ्नो फोटो राखेर वितरण गरे त कसैले मास्क सेनिटाइजर बाँडे। समर्थकले गरेका यी प्रचार प्रदर्शनी मार्गमा हेर्न लायक थिए। मतगणना र परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाँगिएका सामग्री सफा गरिएको छ। सोमबारको निर्वाचनमा सभापतिका प्रत्याशी शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ कसैले पनि 51% मत ल्याउन नसकेपछि मङ्गलबार देउवा र कोइराला बीच पुनः प्रतिस्पर्धा भयो। पहिलो चरणमा देउवा हराउन उठेकाहरू दोस्रो चरणमा उनै देउवालाई साथ दिन पुगे, जसका कारण बलिया उम्मेद्वार मानिएका कोइरालालाई पराजित गर्दै देउवा लगातार दोस्रो कार्यकालका लागि काङ्ग्रेसको बागडोर सम्हाल्न आइपुगेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापति पदमा निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचनबाट उनी सभापति चुनिएका हुन्। यसअघि पार्टी सञ्चालन गर्न सभापति देउवा पटक पटक चुकेको कांग्रेसभित्र ठूलो गुनासो आएको थियो। यसै सन्दर्भमा हामीले आजको जनबोलीमा कांग्रेसका कार्यकर्ताहरूलाई सोधेका थियौं, नयाँ सभापतिले पार्टी कसरी चलाउनुपर्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। व्यवस्थाको विषयमा चेनाजानी गर्नु छ। व्यवस्थासित नेपाली जनताको चेनाजानी भए छैन। त्यो व्यवस्थालाई चिन्नुपर्ने जरुरी छ, बिपीको विचारलाई मध्यनजर राखेर। अब सङ्गठित रूपले पार्टी एक बनाएर लानुहुन्छ शेरबहादुर देउवाले। अब जुन हिसाबले नेपाली कांग्रेस पार्टी सत्तामा गयो र अहिले प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी सभापति
आम काङ्ग्रेस कार्यकर्ताले बनाउनु पर्ने अवस्था थियो। कम्युनिस्टहरूले जुन काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण उहाँहरूको एकदम फरक भिन्न थियो। त्यो परिस्थितिले अहिले शेरबहादुर देउवा नै पार्टी सभापति बन्नुपर्ने अवस्था थियो। शेरबहादुर देउवाले पार्टी अब सबैलाई समेटेर लगेर नै चलाउनुपर्छ। अहिलेसम्म पार्टीमा 14औं महाधिवेशनले पार्टीमा एउटा रूपान्तरण र पार्टीको आन्तरिक व्यवस्थापनको माग गरेका छ। यो माग चाहिँ आम पूर्व मेचीदेखि महाकालीसम्मको काङ्ग्रेस सचेत मानिसहरूको चाहिँ माग हो। विगतमा भएका विकृति विसङ्गतिहरूलाई सुधार्दै त्यसलाई करेक्सन गर्दै उहाँले विशुद्ध रूपले पार्टीलाई अगाडि हाँक्नुपर्छ। ती कमी कमजोरीहरू जो थियो पहिलेमा देखिएका थिए, त्यो गुटबन्दीहरू थिए, त्यो बिना गुटबन्दीको पार्टीलाई एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढाउन सक्नुभयो भने उहाँको नेतृत्व उहाँले जित्नु भएको सत्ता जित हुनेछ। हेर्नुहोस्, शेरबहादुर देउवा भनेको परिवर्तनको नाम नै शेरबहादुर देउवा। एउटा सुदूरको दूरदराजबाट यो देशको नेतृत्वमा दोस्रो पल्ट स्थापित हुनुभएको छ र नेतृत्वमा हुँदाखेरि आरोह अवरोहहरू हुन्छन्, विरोधहरू हुन्छन्, समर्थनहरू हुन्छन्। उहाँलाई जुन किसिमले नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले जुन माया ममता देखाएर उहाँलाई चाहिँ फेरि पुनः निर्वाचित गर्नुभएको छ, त्यो एउटा विश्वास छ शेरबहादुर देउवाले चाहिँ नेपाली काङ्ग्रेसलाई जुन स्थितिमा पार्टी छ त्योभन्दा अझ माथि उठाउन सक्नुहुन्छ भन्ने विश्वासका यो भोट अहिले हालेको भन्ने हामीलाई अनुभूति भएको छ। उहाँलाई पार्टीको अहम भूमिका खेल्नुहुनेछ। अहिलेको अवस्थामा शेरबहादुर नै सक्षम व्यक्तित्व हो। पार्टीलाई सक्षम एउटा दिशानिर्देशमा पुर्याउनु पर्ने व्यक्तित्व उहाँ नै हो। जसरी अहिले पार्टी चलाइराख्नु भएको छ उहाँको केही कमी कमजोरी भए तापनि जसरी 2/3 कम्युनिस्ट सरकारलाई छिन्न भिन्न पारेर सबै कम्युनिस्टका नेताहरू शेरबहादुर दाइको घरमा आएर तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर आउनुभयो। यो भनेको उहाँको गार्जियनसिप। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहक शक्तिको रूपमा चित्रण गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी गरे। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बुधबार आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले कतिपय बाह्य शक्तिले मुलुकमा नियन्त्रित अस्थिरता मचाउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा भने दाहाल र नेपालले काम गरिरहेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताए। उनले उनीहरूको कनेक्सन कहाँ छ भन्ने कुरा पनि आफूहरूलाई थाहा भएको बताए। अध्यक्ष ओलीले माओवादीले जनयुद्ध भनेर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम विगतमा पनि गरेको जिकिर गरे। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। अध्यक्ष ओलीले दाहालले शेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति जनाए। उनले शेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी दाहालले सो अभिव्यक्ति दिएको एमाले अध्यक्ष ओलीको गम्भीर आरोप छ। शेयर लगानीकर्ता र सामान्य जनताको लगानी जेसुकै होस् तर देशलाई बर्बाद पार्ने काममा दाहालहरू लगातार लागिरहँदा पनि कसैले विरोध समेत नगरेको उनले बताए। कुन शेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोकिदिए उनले यो चन्दा नै दोस्त बनाइदिनु नरहे बाँस नबजे बाँसले लगेर भनेर बाँसै। एमाले अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सही विचार व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न सचेत।
आरोप प्रत्यारोप नेपाली राजनीतिका लागि सामान्य विषय बनेको छ। अर्काको उछितो नकाडी आफ्नो भलो हुँदैन भन्ने मान्यताका कारण यस्तो स्थिति सिर्जना भएको हो। नेपालका सबै राजनीतिक दल र तिनका नेताहरू यही मान्यताबाट ग्रसित छन्। त्यसैले आफ्ना कुरा भन्नुभन्दा अर्काको कुरा गर्न बढी अग्रसर हुन्छन्। जनकपुर पुगेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि आज यसै गरिन्। एक रिपोर्ट। बुधबार जनकपुर पुगेकी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत रहेको बताइन्। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहंकारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताइन्। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उनको भनाइ छ। उनले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानून निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गरिन्। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्यत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन आपराधिक क्रियाकलाप संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप पनि लगाइन्। एमालेको 10औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकाहरूलाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उनको भनाइ छ। मुख्यचाको तलतिर एक प्रकारले भनेको अमान्छेहरू, मानवीय संवेदना नभएका मान्छेहरू, स्वतन्त्र विचार राख्न नसक्ने मान्छेहरूले होचा कथका बुख्याचा स्टाइलका तस्बिरहरू खिचेर सार्वजनिक गर्ने कामका लागि मात्रै त्यो विधान सम्मेलन उनीहरूको कामकाजी भयो। त्यसपछि उहाँहरूले हामीसँगैबाट रहेका कतिपय साथीहरूले एमालेको 10औं महाधिवेशन हेर्छौँ र त्यस पछाडि भनेर केही कुराहरू गर्दै हुनुहुन्थ्यो। चितवन नभएको एमालेको 10औं महाधिवेशनले न विचारको क्षेत्रमा कुनै काम गर्यो, न संगठनको क्षेत्रमा रूपान्तरणको कुनै कुरा गर्यो, न त्यो विधान सम्मेलनले पारित गरेको त्यसको विधानको संरचनालाई कायम गर्यो। मन्त्री झाँक्रीले एमाले निरन्तर ओह्रालो लागेको जिकिर गरिन्। उनले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी भएको दाबी पनि गरिन्। उनले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी भएको दाबी पनि गरिन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले परम्परागत दासत्वको समस्या हल गर्न सरकार दृढ रहेको बताउनु भएको छ। कृषि बधुवा मजदुर अधिकार मञ्चले आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले देशका विभिन्न भूगोलमा रहेका हलिया, कमैया र हरुवा चरुवाको पुनर्स्थापनाका विषयमा देखिएका समस्या दिगो रूपमा समाधानका लागि पहल गर्ने बताउनुभयो। श्रेष्ठले पछाडि पारिएका वर्ग, समुदायको उत्थान, पुनर्स्थापना, रोजगारीसँग जोडिएका विषयहरूको न्यायोचित समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। जोडिएका मुद्दाहरूलाई सदाका लागि अन्त्य गर्न चाहन्छ। हलिया, बालीघरे, कमैया, कमलरी, हरुवा चरुवा जस्ता परम्परागत दासत्वको समस्या हल गर्न सरकार दृढ छ। तपाईहरुले भूमि व्यवस्था गरिबी विभाग तथा सहकारी मन्त्रीज्यूलाई सम्बोधन गरेर लेखेको सुझाव पनि मैले पढेँ। उहाँले आवश्यकता, रुचि र सम्भाव्यताका आधारमा मुक्त हलियाहरूको सिप र क्षमताको विकास गर्ने, स्वरोजगार बनाउने, आय आर्जनमा लगाउने खालको कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले बलपूर्वक श्रम र न्यून ज्यालाको समस्या समाधानको पहल गर्ने बताउनुभयो। सरकारले संविधानको मर्म र भावना अनुसार भूमिहीन, सुकुम्बासी तथा दासत्वसँग जोडिएका मुद्दाहरूलाई सदाका लागि अन्त्य गर्ने बताउनुभयो। कार्यक्रममा एमाले सांसद
शान्ता चौधरीले कमैया, कमलरी र हलियाका रूपमा दुःख पाएकाहरू मुक्त भएपछि पनि न्यायिक पुनर्स्थापना प्रभावकारी हुन नसकेको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 300 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9212 जनाको पीसीआर परीक्षणमा 252 र 2782 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 28 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 300 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 97.9% रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा फेला परेका संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाका रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल 965 जना कोरोना संक्रमित क्वारेन्टिनमा छन्। त्यसैगरी 112 जना आइसियु र 25 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2523 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तालिबानले दर्जनौं बन्दीको टाउको काटेर सार्वजनिक स्थानमा प्रदर्शन गरेको खुलासा। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी परिषदको प्रतिवेदनमा उल्लेख। र बंगलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनशिपमा नेपालको पहिलो जित। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजारमा कारोबार मापक नेप्से परिसूचक बुधबार झिनो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मंगलबार उच्च अङ्कले वृद्धि भई कारोबार नै बन्द भएको नेप्से बुधबार भने झिनो अङ्कले ओह्रालो लागेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 4.23 अङ्कले घटेर 2414.62 मा ओर्लिएको छ। यस्तै बुधबार ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.89 अङ्कले ओह्रालो लागेर 459.41 मा ओर्लिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दोस्रो चरणको निर्वाचनबाट नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा विजयी। देउवालाई 2733 मत प्राप्त। शेखरले 1855 मत पाए। 35 मत बदर। सभापतिमा भएको पराजयलाई स्वाभाविक रूपमा लिएको कांग्रेस नेता कोइरालाको भनाई। विगत जस्तो बेतिथि निम्त्याए देउवाको प्रतिवाद गर्ने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एस अध्यक्ष नेपालमाथि एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। दुवैजना अस्थिरताको संवाहक बनेको दाबी। तालिबानले दर्जनौं बन्दीको टाउको काटेर सार्वजनिक स्थानमा प्रदर्शन गरेको खुलासा। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी परिषदको प्रतिवेदनमा उल्लेख। र बंगलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनशिपमा नेपालको पहिलो जित। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।